विज्ञसंग बहस को साथ में छिटो भने कई वर्ल्ड लिंक डिश होम फाइबर नेट और पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार दर्शकबिन स्वागत छ नीति बहसमा नीति बहसको अघिल्लो अङ्कमा हामीले तीनजना अतिथिसँग कुराकानी गऱ्यौँ कुराकानीको विषय थियो देशको समसामयिक राजनीतिक परिस्थिति परिघटना र बाह्य सम्बन्धहरू आज त्यसको दोस्रो भागलाई हामीले लिएर आएका छौँ हाम्रो अतिथिहरू हुनुहुन्छ गुरुराज घिमिरे प्रकाश चन्द्र परियार र डाक्टर दिपेश घिमिरे भ्रष्टाचारको पाँच वर्ष अदम्याद होइन एउटा छ पाँच वर्ष अदम्यादमा बहस छ अहिले त्यसबाट दुईवटा ध्रुवीकरणको बाटो देखिन्छ एउटा भ्रष्टाचार गर्नेहरू पाँच वर्ष अदम्याद लागू गर्नुपर्ने हुनसक्छ चाहे सबै पार्टीभित्र एउटा चाहिँ होइन भ्रष्टाचार नगर्नेहरूले त्यसलाई चाहिँ गर्नुहुन्न भन्ने यो ध्रुवीकरणमा यसमा चाहिँ नयाँहरू या विकल्पहरू भन्नेले यही एजेन्डाभित्रबाट सुशासन स्थापना गर्ने सुशासनले स्थिर सरकार बनाउने गरी यो नयाँ ध्रुवीकरणले चाहिँ यसलाई स्थापित गर्ने गरी एउटा वैकल्पिक एजेन्डाको रूपमा दल होइन वैकल्पिक एजेन्डाको रूपमा चाहिँ यो व्यवस्थामाथि चाहिँ दबाब दिन सक्दैन यो त दिनुपर्छ र यसलाई नजिकबाट हामीले नियाली पनि राखेका छौँ लबिङ गरिरहेका छौँ बहसहरू आइरहेछन् बहसमा हामीले प्रष्टता पनि पारेका छौँ के यो देशको धमिरा यो देशको रोग भ्रष्टाचार हो भन्ने कुरालाई अब कुनै शास्त्र कुनै राजनीतिज्ञले नयाँ किताब लेखेर होइन यो चाहिँ नेपालको प्रकाशनबाट होइन पेन्गुइनमा गर्ने हो कि अमेरिकाबाट प्रकाशन गर्नुपर्छ भन्नेतिर पुग्नै पर्दैन यो जरा जरामा छ अघि गुरुजीले भनेको कति राम्रो तरिकाले क्या समाजशास्त्री कोणबाट अब संस्कृति नै बनिरहेछ तर त्यसलाई नचिरी त्यसलाई साइड नलागि त्यसलाई सम्बोधन नगरी फेरि यात्रै अगाडि नबढ्नेमा पनि छौँ भनेपछि त हामीले त्यसलाई निमिट्याएन पार्नै पर्छ यसका प्रक्रिया होलान् विधि होलान् यसलाई तरिका होला किन भ्रष्टाचार तपाईँलाई एउटा इन्जिनियर बन्नु चाहन्छु नै छैन उसलाई खाजा खान्छु भनेर 5,000 गोजीमा लगाएर के अरे अख्तियारले पक्रिराखेकोलाई विज्ञप्ति गरिरहेछ पोलिसी करप्सन होइन विकास गर्नु होइन विकास रोक्नलाई अरबौँ खाइरहेको कुराहरूलाई हामीले व्याख्यामा आइरहेका छैनौँ भू राजनीतिमा कसको इन्ट्रेस्टबाट त्यो क्याबिनेटमा यो एजेन्डाको लागि 3 महिनादेखि लिएर होइन टेन्ट लगाएर उसले आज मान्छे किनिरहेछ सचिव किनो केन्द्रीय सदस्य किनो मन्त्री किनो अनि बिस्तारै गरौँ एक वर्ष पछाडि मात्रै थाहा पाउनुपर्ने स्थिति आउनेछ भने आउनेलाई हामीले टुल्टुलो हेरेर बस्नुहुन्छ हुँदैन त्यस कारणले यो सुशासन एउटा बेसिक कुरा भइसकेको छ परम्परागत दलहरूले पनि आफ्ना एजेन्डामा यसलाई चिर्ने यसलाई सम्बोधन गर्ने यसको अन्त्य गर्नेमा गइरहनु भएको छ नयाँ हामी जस्तो सुशासन होइन विकास समृद्धिको मूल एजेन्डा लिएर पब्लिक डेलिभरी सर डेलिभरीको कुराहरू उठाइरहेका कुराहरू यसलाई संशोधनका कुराहरू नयाँ विकल्प नयाँ एप्रिसिएसनका कुराहरू आइरहेका कुराहरू पनि यसलाई पनि बहसमै आएको छ मात्रै कार्यान्वयन र संशोधन के अरे सम्बोधनमा यति ढिला सुस्ती भयो कि उसलाई छनकै भएन अस्ति उसलाई झापट हान्दा एकछिन हो कि जस्तो गर्यो तर फेरि शासन सत्तामा आइसकेपछि सब ठिकठाक छ होइन सेलुट खाइरहेको छ ऊ के अरे खादामाला खाइरहेको छ कुर्सी सोफा मिलिरहेको छ सबै ठिकठाक छ भन्ने हिसाबले चाहिँ डेटामा हामी धेरै पछाडि छौँ त्यस कारणले यसलाई सम्बोधन गर्नैपर्छ अब म दिवेशी कहाँ गएँ जस्तो अहिले हामीले उठायौँ राजनीतिका एउटा सवालबाट हामी क्रिस्टल क्लियर हुँदै हुँदै कहाँ पुग्यौँ भने भ्रष्टाचार अहिले देशको सबैभन्दा प्रमुख समस्या मध्येको एक यो 5 वर्ष अदम्याद छ नि यसलाई दल त्यसपछि प्राज्ञिक जगत प्रोफेसनल सोसाइटीले अब भ्रष्टाचार गर्ने एउटा पार्टी हुने देखियो होइन अथवा त्यसलाई फरक पार्टीमा बसे पनि चरित्र त एउटा देखियो नि त भने बाँकी फर्मली पार्टी घोषणा गर्नु परेन त्यही भ्रष्टाचारभित्र चाहिँ के छ भने सबै हामी जन्मदेखि मृत्यु संस्कारसम्मको सर्टिफिकेट लिन लाइन बस्नुपर्ने डेलिभरीको सरकार गभर्नेन्सको कुरा त्यहाँनिर छ कि सबै कुरा त्यो भ्रष्टाचारसँग जोडिएको छ नि अलिकति यो भ्रष्टाचारमा सोसियोलोजी अफ करप्सन होइन मैले अलिकति यसलाई चाहिँ तपाईँले यो सोसियोलोजी अफ करप्सनले सोसियोलोजी अफ पोलिटिक्स होइन यो दुईवटालाई चाहिँ यो दुईवटाको जुन क्लाउड छ नि
यसलाई चिर्नको लागि चाहिँ नयाँ पुराना सबै यो यो र उत्तर नमनाउ है गुरुजीले भन्नुभएको कुरा ठिक हो यो र त्यो नमनाऊ अबका बाटो के हुन सक्लान् र युवाहरूलाई मूल कुरो चाहिँ समस्यामाको समाधानमा छ नि युवाहरूले पार्टीभित्र पार्टी बाहिर जस्तो सामाजिक सदनभित्र सडकमा होइन अब के गर्नु पर्ला अब हामी त्यो त्योतर्फ अलिकति यो बहस केन्द्रित गर्नुपर्ने कुरालाई चाहिँ तपाईँले यो समाज पनि बुझ्नु भएको छ समाजको भ्रष्टाचार पनि गुरुजीले भन्नुभयो होइन त्यसलाई राजनीतिक तवरले वर्ग दिएर जोगिने कुराहरू छ त्यसलाई संस्कृतिको रूपमा विकास यसलाई चाहिँ अबको बाटो छ नि त्यो हामीले जस्तो कन्स्ट्रक्सन भन्दा पनि हामीले चाहिँ यसलाई रिकन्स्ट्रक्सनमा लानलाई त पहिले सुरु के गर्नुपर्छ त्यसलाई डिकन्स्ट्रक्सन गर्नु पऱ्यो नि त्यो पाटोलाई चाहिँ कसरी गर्न सकिन्छ अलिकति सबैभन्दा महत्त्वपूर्ण कुरा अघि हाम्रो बहस पनि सुरु भइसक्यो गुरुदाईले प्रकाशजीले पनि त्यो कुरालाई आत्मसातसहित भनिसक्नु भएको कुरालाई म नदोहोऱ्याइकन केही कुराहरू थप्न चाहन्छु वास्तवमा यतिखेर नेपालको राजनीतिको सबभन्दा ठुलो चुनौती वा समस्या भनेको अघि यहाँले भन्नुभएको जस्तो राजनीतिको भ्रष्टीकरण र भ्रष्टाचारको राजनीतिकरण यो दुइटै चाहिँ एकदमै धेरै झाँगिएर गइरहेको देखिन्छ र त्यसको कारणले गर्दा हामीलाई अहिले के समस्या भइरहेछ भने यो राजनीति नै भ्रष्टीकरण हुँदै गइसकेपछि त्यसले समाजलाई थप भ्रष्टीकरण गर्ने त्यसले राज्यका अरू संयन्त्रहरू अरू निकायहरू अरू संरचनाहरूलाई पनि थप भ्रष्टीकरण गर्दै लैजाने एउटा त्यो बाटो खोल्दो रहेछ त्यसैको एउटा गतिलो उदाहरण के हो भने अहिले भ्रष्टाचार निवारण ऐन जुन संशोधनको चरणमा छ हाम्रो संसदमा त्यसमा यो एउटा पाटो छ कि 5 वर्षे हदम्याद अब यही 5 वर्षे हदम्यादको आधारमा हामीले हेर्ने हो भनेदेखि एकजना पोलिटिसियन पनि एकजना मान्छे पनि जेल जानु नपर्ने अवस्थामा आउँछ किन 5 वर्षसम्म कुनै बहुमत आयो सुरुको 5 वर्षमा पहिलो डिसिजन नै एकदम गलत खालको गरिदियो भने ऊ सत्ताबाट जाने बेलासम्म उसको फाइल खुलेन भने उसको सकिसके हुन्छ होइन भनेको त्यो एकदमै छोटो समय यसमा कुनै पनि तर्कमा कुनै पनि किन्तु परन्तुमा यो स्वीकार्न सकिने विषय होइन दोस्रो त्यसमै अर्को एउटा महत्त्वपूर्ण कुरा पनि छ यो नीतिगत निर्णयको बारेमा जुन प्रकाशजीले अघि भनिसक्नुभयो एउटा अध्ययनको आधारमा हेर्दा के देखिन्छ भने शारदा प्रसाद त्रिताल सरको एउटा अध्ययन जसमा मैले पनि केही सहयोग गर्ने मौका पाएको थिएँ उहाँको टिममा रहेर त्यो अध्ययनको आधारमा हामीले सडेन क्याबिनेटको डिसिजनलाई हेर्दा के देख्यौँ भनेदेखि एउटा क्याबिनेटले एक दुई महिना जतिको डेटा हेऱ्यो भने जम्मा 6% मात्रै निर्णय नीतिगत हुन्छ 94% निर्णयहरू अघि प्रकाशजीले भन्नुभयो जस्तो कुन चाहिँ कसको स्वार्थमा चाहिँ हामीले डिसिजन गरिरहेछौँ अझ अर्को रमाइलो कुरा र एकदमै डरलाग्दो कुरा के छ भने उपसचिवले डिसिजन गर्दा हुने कुरा हामी क्याबिनेट लगेर डिसिजन गराइरहेका छौँ किनकि त्यही एउटा वर्ग ओढ्न पाइन्छ जहाँ चाहिँ अख्तियारले छानबिन गर्न सुरुवातै गरेको छैन अब अहिले एउटा कुरा के हो भने यो नीतिगत भ्रष्टाचार नीति भनेको के हो यसमै हामी नीतिगत भ्रष्टाचारमा पनि नजाउँ नीति भनेको के हो भन्ने कुरामा हाम्रो प्रष्टता जरुरी छ त्यसपछि मात्रै हामी यसमा जान सक्छौँ अर्को एउटा डरलाग्दो कुरा तपाईँ यो भ्रष्टाचार निवारण ऐनको बारेमा हेर्नुहुन्छ भने अहिलेसम्म सङ्घीय क्याबिनेटले गरेको डिसिजनलाई नीतिगत भनिरहेको थियौँ अब यसलाई हामी प्रादेशिक क्याबिनेटमा पनि लैजाँदैछौँ र सम्भवत यो स्थानीय तहदेखि ओडाले पनि केही नीतिगत निर्णय गर्नुपर्ने हुनसक्छ त्यहाँसम्म पुगिसकेपछि कुनै पनि पोलिटिसियनहरू चाहिँ भ्रष्टाचार निवारण ऐनको दायराभन्दा बाहिर जस्तो तपाईँले हेर्नुभयो इतिहास भने नेपालमा राणा शासनको अन्त्यपछि विक्रमसम्म 2009 सालमा पहिलो पटक भ्रष्टाचार निवारण ऐन आएको थियो जुन 2017 सालमा सत्ताच्युत गर्ने बेलामा त्यही अस्त्र बनाएका थिए तत्कालीन राजा महेन्द्रले र उनी 2001 गते चाहिँ उनले सत्ता भनौँ न कु गरे त्यसपछि चैतको 16-17 गते उनले भ्रष्टाचार निवारण ऐन संशोधन गरेर राजनीतिक क्षेत्रलाई पनि लिएर आएर उनले त्यसपछि त्यो राजनीतिकरण गर्न सुरु गरेका छन् भ्रष्टाचारका कतिपय घटनाहरू हामी हेर्छौँ भने भनिसकेपछि त्योभन्दा अगाडि यो त राणाकाल फर्काउने अवस्था जस्तो देखिन्छ किनकि राणाकालमा एउटा के थियो भने तिमी जति पैसा उठ्छ प्रशासनिक वा तिम्रो विकासको के काम गर्ने हो गरिसकेपछि त्यो सबै पैसा तिम्रो भयो परिवारको भयो राणा श्रीतिनको भयो भन्ने जस्तो अवस्थामा हामी जान लागिरहेको अवस्थामा यो राजनीतिक दलले
आफूले उहाँहरूले अहिलेको सभासदहरूको त म भन्नै चाहन्न, किनभने तिनजना चारजना भन्दा प्रतिर यो सङ्ख्या भनेको गणपूर्वक मात्रै हो, यो कुनै आफ्नो डिसिजन गर्न सक्ने स्थितिमा त्यहाँभित्रको छँदै छैन। त्यसको किन छैन भनेदेखि सायद गुरुदाईले यसलाई अझ बढी प्रष्ट रूपमा भनिदिन सक्नुहुन्छ होला। नेपालमा हरेक कुरामा व्हिप लाग्छ होइन, संसदमा व्हिप लाग्छ, त्यो संसदीय समितिमा पनि व्हिप लागिरहेको छ, जब कि व्हिप लाग्ने सर्टेन कुरा हुन्छन्, सरकार बनाउने र गिराउने, बजेट पास गर्ने, नीति कार्यक्रम पास गर्ने, त्यो बाहेक तपाईँ नितान्त एउटा एउटा क्षेत्रबाट जितेर आउनुभएपछि त्यहाँ तपाईँले त्यहाँको नागरिकको प्रतिनिधित्व गरेर आफ्नो कुरा राख्नुपर्ने हो नि त। तपाईँको त्यो ऐनमा तपाईँको दृष्टिकोण के हो भनेर तपाईँ पार्टी छोडिदिनुहोस्, पार्टी तपाईँको एउटा माध्यम हो त्यहाँ जितेर आउने होइन, त्यसपछि सर्टेन पार्टीको क्षेत्रभित्र बसेर तपाईँले व्हिप मान्नुपर्ने भन्दा बाहेक तपाईँ एउटा विवेकशील नेता हो नि त, त्यही भएर नागरिकले जिताएको। त्यही यो सबै हिसाबले हेर्दा हाम्रो संसदमा रहेका सांसदहरूले आफ्नो विवेक गुमाउँदै गइसकेपछि पाँच वर्षे हदम्याद नीतिगत भ्रष्टाचारलाई अख्तियारको क्षेत्राधिकारभन्दा बाहिर राख्ने लगायतका यी जति पनि कुरा हुन लागिरहेका छन् यसले एउटा डिजास्टर ल्याउँछ र कुनै पनि बेलामा नेपालको सत्ता परिवर्तन, एउटा किताब पढेको थिएँ लिडरलेस लेस रिभोल्युसन भन्ने होइन, अब नेता चाहिँदैन रिभोल्युसनको लागि। तपाईँले पछिल्लो समय ट्युनिसियादेखि पछिल्लो बङ्गलादेशसम्मको इतिहास हेर्नुहुन्छ भने नेता चाहिँदैन, सो कल नेताहरू अहिले जो आफूलाई म नभए नेतृत्व हुँदैन भनेर जुन एउटा एउटा दम्भ वा एउटा भ्रममा हुनुहुन्छ नि, अहिले लिडरलेस रिभोल्युसनको जुन अवधारणा आइसकेको छ, त्यही भएर यो यो डरलाग्दो सुनामीको सङ्केत चाहिँ यसले गर्छ भन्ने। बङ्गलादेशको आन्दोलनमा समाजशास्त्री नै के छन् भने नेतृत्व विद्यार्थी आन्दोलनको नेतृत्व नै समाजशास्त्रको विद्यार्थी। म यही विषयमा अब यहाँले अलि प्रश्न पारिदिनु, जस्तो हामीमा चाहिँ एउटा कर्पोरेट कल्चर छैन भन्ने छ कि, त्यो घरदेखि राजनीतिसम्म, व्यवसायदेखि समाजसम्म होइन, एउटा दुईवटा कन्टेक्स्टहरू, देश छोडेर गएका एनआरएनहरू त्यो हाम्रै नागरिक हुन् नि, तिनीहरूको तिनीहरूले कमाएको पैसा नेपाल फर्काएर यहाँ रोजगार सिर्जना गर्न सक्छ, उनीहरूले त विदेशीले भन्दा राम्रोसँग त समाज बुझेका छन् नि त होइन, उनीहरूलाई फर्काउने कानुन चाहिँ रिजिट बन्दै गएको छ। एफडिआई भनेको यहाँको हाम्रो सार्वजनिक जग्गा चाहिँ नीतिगत भ्रष्टाचार गर्न सजिलो हुन्छ नि त होइन, त्यो एनसिएल आएपछिबाट हाम्रो कर्पोरेट कल्चर चाहिँ भ्रष्टाचारमा पनि ठुलो सिफ्ट भयो कि, इन्टरनेसनलाइज भयो नि, त्यो त्यो दुईवटा परिवेशले नि अब हामीसँग समाधान यस्तो अवसरमा छौँ। म भर्खर हिजो भर्खर पढेँ, हामीले परराष्ट्र मन्त्रीलाई भारतमा चाहिँ उच्च सम्मान दिने बित्तिकै चिनले के गर्यो त, चक्रपथको दोस्रो चरण बनाउँछु भन्ने प्रस्ताव अगाडि ल्याएर सायद सम्झौता पनि भयो होइन। अर्को कुरा के गर्ने, उसले चाहिँ यो दुईवटा एयरपोर्टको ऋणलाई चाहिँ अनुदानमा कन्भर्ट गर्यो होइन, भनेको हामीले गरिसकेर त्यो हिजो पत्र चाहिँ सरकारले पत्र पठायो भनौँ होइन, अब त्यसलाई चाहिँ उसको एउटा कन्सेन्ट नलिकन पठाउँदैन होइन, त्यो करिब करिब त्यो बाटो भनेको हामीले डिप्लोमेसीलाई राम्रो बनाउने हो भने, परराष्ट्र नीति राम्रो बनाउने हो भने, देश केन्द्रमा हुने हो भने, अब मैले यी कुराहरूलाई चाहिँ हाम्रो समृद्धि अहि गुरुजीले भन्नुभएको थियो नि, यी सबै कुराहरू नागरिक पनि स्वाभिमान भएर बस्ने, देश पनि स्वाभिमान समृद्ध हुने बाटो त धेरै टाढो त छैन नि, भने यसलाई चाहिँ यस समाजशास्त्रले यसलाई अलिक प्रष्ट पारिदिनुहोस्। मलाई के लाग्छ भनेदेखि सबभन्दा ठुलो कुरा, हामी आफै हाम्रा एजेन्डाहरूमा प्रष्टता जब हुन सुरु गर्छौँ तब हाम्रो देशको समृद्धिका यात्राहरू र त्यो मार्गमा हामी प्रवेश गर्न सुरु गर्छौँ। अहिले हामी वास्तवमा गर्नुपर्ने के हो र हामीलाई कहाँबाट फरक पर्छ भन्ने बारेमा हामी प्रष्ट छैनौँ। त्यो किन प्रष्ट छैनौँ, हाम्रो संविधानमै यो कुरामा प्रष्टता छैन। संविधानका धेरै कुरामा मेरो असाध्यै श्रद्धा छ, अगाध श्रद्धा, तर हाम्रो इकोनोमिक मोडल जुन छ, हामीलाई चाहिएको देश, हामीले उदाहरण दिँदा दिने देश र हामीले अवलम्बन गरेको आर्थिक नीति असाध्यै विरोधाभासपूर्ण छ। यो विरोधाभासले हामीलाई समृद्धमा कहिल्यै पनि लैजाँदैन। त्यो किन लैजाँदैन, तपाईँ एउटा के हो भने, यो देशमा लगानी गर्न आउने त्यो नन रेसिडेन्सियल नेप्लिजहरू जो हुनुहुन्छ, गैर आवासीय नेपालीहरू, उहाँ गैर आवासीय भइसक्नु भएको छ। नेपालमा आएर लगानी गर्ने भनेको उहाँले नाफा कमाउन हो र कमाएको नाफालाई सहजै आफू बसेको ठाउँमा लैजानको लागि हो होइन। त्यो मात्रै होइन, तपाईँ अर्को एउटा इन्ट्रेस्टिङ कुरा हेर्नुहुन्छ भने, त्यो केएमसी केएफसी भन्ने रेस्टुरेन्ट हामीले चाहिँ
अब धेरै देख्न थालिसक्यौँ. तर नेपालीको थकाली भान्साघरलाई ग्लोबलाइज गर्छौँ भन्यो भनेदेखि त्यो हाम्रो नीतिले दिँदैन. हामीले मिक्स के भन्ने मिश्रित अर्थनीति जुन लिइरहेका छौँ, अवलम्बन गरिरहेका छौँ, हामीले विदेश लगेर हामीले कुनै पनि लगानी गर्न नसक्ने जुन किसिमको यो विरोधाभासी अर्थनीति जुन हामीले अवलम्बन गरिरहेका छौँ. यद्यपि म अर्थशास्त्रको नै विद्यार्थी होइन, तर मैले एउटा समाजशास्त्रीको एउटा विद्यार्थीको हिसाबले हेऱ्यो भने यस्तो विरोधाभास पूर्ण अवस्थाबाट हामीले जति छिटो नीतिगत प्रष्टतामा जान्छौँ त्यति छिटो हाम्रो समृद्धिको यात्रा सुरुवात हुन्छ. एउटा दोस्रो कुरा समृद्धिको लागि यी सबै कुराभन्दा पहिला मेरो आफ्नो अध्ययनमा पनि मलाई के लाग्छ भने एकदम आधारभूत कुरा भनेको हाम्रो सुशासन र भ्रष्टाचार नियन्त्रण हो. तपाईँले यहाँ आएर कम्पनी खोल्नको लागि र कम्पनीमा जुन चाहिने पूर्व शर्तहरू पुरा गर्नको लागि कति समय र कति लगानी चाहिन्छ भन्ने कुरा पहिल्यै प्रष्ट भएर आउनु हुँदाखेरि तपाईँले जति गर्नुहुन्छ. इन्डियाको अघि हामीले कुरा गऱ्यौँ भारतको जुन समृद्धिको, तपाईँ हेर्नुहोस् लाइसेन्स राजको अन्त्यपछि भारतमा धेरै कुराहरूमा परिवर्तन भइरहेको छ. अहिले नेपालमा त्यही लाइसेन्स राज हामीले कुनै न कुनै रूपमा अवलम्बन गरिरहेछौँ. तपाईँले एउटा कुनै इन्सुरेन्स कम्पनी, नयाँ आइडिया लिएर इन्सुरेन्स कम्पनी खोल्नु पऱ्यो भने तपाईँ आज खोल्न सक्नुहुन्छ. तपाईँले पूर्वाधार पुरा गरेर तपाईँलाई कुनै बैङ्क खोल्नु पऱ्यो भने तपाईँ खोल्न सक्नुहुन्छ. कुनै कम्पनी खोल्नु पऱ्यो भनेदेखि तपाईँ खोल्न सक्नुहुन्छ. तपाईँलाई लाइसेन्स चाहिन्छ, जुन लाइसेन्स राज हामीले अन्त्य गर्न सक्दैनौँ त्यो बेलासम्म पनि हामी समृद्धिको अगाडि बाटोमा अगाडि जान सक्दैनौँ. तेस्रो कुरा हाम्रो भ्रष्टाचार र भ्रष्टाचारका सवालहरू महत्त्वपूर्ण छ. तपाईँ अहिले एउटा डेटा हेऱ्यो भनेदेखि के देखिन्छ भने मैले एउटा मेरो पिएचडीको थेसिस नै भ्रष्टाचार र अविकासको बारेमा हो. त्यो अध्ययनको क्रममा मैले के देखेको थिएँ भने सन् 2006 2020 232 अरब भन्दा माथिको मात्रै, मैले त्यहाँ 99 करोड 99 लाख त्यसमा संलग्न छैन, नेपालका मूलधारका भनिएका पत्रिकाहरू 5 पत्रिकाहरूलाई आधार मानेर करिब 15-16 वर्षको डेटा, 14-15 वर्षको तथ्याङ्क लिँदा के देखियो भने 232 अरब रुपियाँ चाहिँ भन्दा बढी चाहिँ अरबभन्दा बढीका भ्रष्टाचारका केसहरू देखिन्छ, जुन मेरो एउटा जर्नलमा पनि प्रकाशित छ. भनिसकेपछि यो तहको भ्रष्टाचारले, मैले त्यहाँ लाख करोड अघि अस्ति वीरेन्द्र महतोले भने जस्तो 5,000 कुरा त त्यहाँभित्र पर्दै पर्दैन होइन. भनिसकेपछि यो तहको अलार्मिङ सिचुएसन छ कि भ्रष्टाचारले हामीलाई कुन तहमा गाँजिरहेको छ. र तपाईँलाई म एउटा अन्तिममा एउटा कुरा मात्रै भनेर म छोड्न चाहन्छु. नेपालले कुनै पनि एउटा व्यक्ति धनी कसरी हुने, कमाउँछ र सरप्लस गर्छ होइन, अलिकति त्यसबाट जोगाउँछ, जोगाएको पैसालाई रिइन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ त्यो धनी हुने हो, के भन्छ पुनः लगानी गर्दा. नेपालको सरप्लस त्यसो भने कहाँ गयो, नेपालले कमाएको थियो कि थिएन, सरप्लस कहाँ गयो, यो एउटा बडा इन्ट्रेस्टिङ र मलाई इतिहासमा नै रुचि भएको कारणले मैले मेरो फाइन्डिङ्स म बढीमा 30 सेकेन्डमा प्रयास गर्छु सघाउन. नेपालमा खास गरी नेपालको एकीकरणपछि होइन, पृथ्वीनारायण शाहको पालादेखि यो जङ्गबहादुरको उदयभन्दा अगाडिको जति पनि सरप्लस छ, ठुलो सरप्लस वारमा गएको छ, हामीले जति युद्धमा गएको छ. त्यो बेला हाम्रो धेरै ठुलो लडाइँहरू भएका छन्, तर त्यो जङ्गबहादुरको उदयपछि हाम्रा त्यस्ता ठुला लडाइँहरू त्यति धेरै भएका छैनन्. त्यो बेलादेखि 104 वर्ष हाम्रो पुरै सरप्लस एउटा परिवारमा गएको छ, राणा परिवारमा मात्रै गएको छ. तपाईँले हेर्नुहोस् त्यो बेला भएका विकासहरू, चन्द्रनगर के हो, चन्द्र शमशेरको बिर्तामा लाउन पानी लाउनलाई लगेको होइन र, चन्द्र पावर हाउस किन बनेको होइन, बत्ती बाल्न होइन र, त्यो सबै गरेका विकास पनि आफ्नो लागि र त्यो सबै सरप्लस त्यहाँ थियो. कतिसम्म थियो तपाईँलाई एउटा तथ्याङ्क म भन्छु. मैले एउटा पत्रिकामा यो अनुसन्धानबाटै आएको एउटा फ्याक्ट मैले पढेको, महावीर शमशेर र सुवर्ण शमशेर इन्डियामा हुनुहुन्थ्यो, बिपी त्यो बेलामा जानुभएको छ उहाँ कहाँ केही पैसा माग्न, यहाँ क्रान्ति गर्नको लागि. उहाँ बिपीलाई लागिरहेछ कि 20-30 लाख भयो भने त क्रान्ति सफल भइहाल्छ. त्यो बेला सुवर्ण शमशेरले के भन्छन्, कति चाहियो बिपी बाबु भनेर सोधिया छ. अनि उहाँले के भन्नुहुन्छ, 20-30 लाख त्यो त होइन, 1 करोड चाहिन्छ भने तपाईँ अहिले लैजानुहोस् होइन, तर मलाई लाग्छ यो 5 करोडभन्दा कमीले हुँदैन. अब त्यसपछि पैसा कति उहाँले लगानी गर्नुभयो छोडिदिनुहोस्, मलाई त्यो डेटातिर नजाउँ. तर पहिलोचोटि हाम्रो क्रान्ति सफल भएपछि अर्थमन्त्री बन्नुभएको सुवर्ण शमशेर र उहाँले बनाउनु भएको त्यो के अरे बजेट करिब 7 करोडको मलाई लाग्छ, म ठ्याक्कै डेटा भन्न सक्दिनँ, गुरुदाईले मलाई करेक्सन गर्नुहोला, 7 करोडको मात्रै छ. भनेपछि 1 वर्षको नेपालको कुल बजेटभन्दा बढी रकम एउटा व्यक्तिले
त्यो पनि सी ग्रेडको यहाँको नेतृत्व गर्न नपाएर इन्डिया प्रवासीको एउटा व्यक्तिले लगानी गर्न चाहन्थे एउटा राज्य के भन्छ क्रान्तिमा प्रणाली भनिसकेपछि एउटा परिवारमा कति स्रोत गयो त्यसपछिको स्रोत भनेको अधिकांश स्रोत गएको दरबारमै छ होइन दरबारमा को कोसँग गयो भाइसँग गयो दाइसँग गयो काकासँग गयो त्यो छोडिदिउँ एउटा परिवारसँग दरबारमा गएको छ र 2046 सालदेखि आजसम्मको बिचका केही वर्षहरूलाई अपवाद मानेर भन्यो भने सबै राजनीतिक दलमा गएको छ राजनीतिक दलका नेता भन्नुहोस् राजनीतिक दलका कार्यकर्ता भन्नुहोस् हरेक ठेक्कामा आज बाटो पिच गर्यो भोलि भत्किन्छ ठेक्का कसको छ दलको नेता वा दलको नेताको आश्रय पासेको छ यो तहको भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्नको लागि अहिले संसदमा भएको जुन कानुन छ नि यसलाई यति कमजोर किन बनाउन चाहिरहेका छौँ यदि यो कानुन बलियो हुने हो भने राजनीतिक दलका अपवाद बाहेक सबै मान्छेहरू जेलमा हुन्छन् त्यो यदि बलियो अख्तियार हुने हो र बलियो पोलिटिकल विल भएको साथी अहिले अब गुरुदाई पनि म त नयाँ भन्छु पार्टी भन्ने कुरा नयाँ पुरानो हुँदैन भन्छु दाईहरू जस्तो प्रकाशजी जस्तो व्यक्तिहरूले नेतृत्व गरेर सुशासनमा भ्रष्टाचार नियन्त्रणमा साँच्चै काम गर्छु भन्ने हो भने 60,000 देखि 1,00,000 मान्छे जेलभित्र हुन्छन् अहिले अनि त्यही कारणले गर्दा त्यो ऐनलाई कमजोर बनाएर हामी भ्रष्टाचार जन्य अपराधबाट उन्मुक्ति खोजिरहेका छौँ यसले देशलाई समृद्ध बनाउँदैन यहाँलाई जस्तो अपराधीले कानुन बनाउने देश भनेर चिनिन्छ तपाईँहरू जस्तो पार्टीमा धेरै लगानी गरेकाहरू चुनाव हार्नुहुन्छ तर जसले चाहिँ पैसा लगानी गर्छ नि त्यो मानिसले टिकट किन्छ भोटै किन्छ समानुपातिकमा पर्छ होइन तर ऊ के हुन्छ सांसद हुन्छ मन्त्री हुन्छ यो आम पुराना पार्टीहरूको समग्र रोग हो तपाईँहरूको पार्टीमा मात्र सबै पार्टीमा छ म एउटा कुरा मात्रै थपौँ एउटा नयाँ पुस्ताको मान्छे मन्त्री हुने बेलामा कति धेरै गल्फती हुन्छ कुनै पार्टीभित्र तर त्यहीँ एउटा ठेकदार बन्ने बेला सहमति हुन्छ होइन हाम्रो सबै पार्टीको आम पार्टीको चरित्र होइन र यो ठ्याक्कै यही विषय यो एकातिर कानुन पनि अपराधीले बनाउने देश भनेर चिनिसक्यो होइन जस्तो यहाँले त जस्तो राज संस्था फ्याँक्नका लागि सडकमा पहिलो कफन बाँधेर आन्दोलन गर्नुभएको अब देशले नि कुनै न कुनै युवा तपाईँलाई मैले प्रतिनिधिको रूपमा भन्दैछु यो गुरु घिमिरेहरूले नेतृत्व गरेर नि यो भ्रष्टाचार विरोधी यो 5 वर्ष अब ठ्याक्क बेला पनि आएको छ नि यसलाई चाहिँ फेरि अर्को एउटा क्रान्ति गर्नलाई नि के कुरा चाहिँ माहौल मिल्यो भने चाहिँ हुन्छ त्यसमा गुरु घिमिरे लगायतकोहरूले छ नि मैले नाम तपाईँलाई प्रतिबिम्बको रूपमा राखेँ त्यो तयार हुन्छ जस्तो लाग्छ यहाँलाई होइन मूलत लोकतन्त्र प्रजातन्त्र जे भनौँ हामी यहाँ आफ्नो सुविधा अनुसार भन्छौँ नि लोकतन्त्र हामी भन्दैछौँ अहिले प्रजातन्त्र पनि भन्छौँ यो वास्तवमा चाहिँ यसलाई रेस्क्यु गर्नुपर्ने के रेस्क्यु गर्नुपर्ने उद्धार गर्नुपर्ने ठाउँमा छ यो लोकतन्त्रका सञ्चालकहरू चाहिँ वास्तवमा चाहिँ केही सीमित मान्छेहरू ठेकदारहरू अघि चर्चा भइसक्यो बहसमा आइसक्यो यो कुरा गर्दाखेरि मैले झट्ट अहिले भर्खरै यो तपाईँले प्रश्न गर्दा अघि चर्चा हुँदाखेरि मैले एउटा कुरा के सम्झेँ भने 1911 1911 रिचर्ड मिसेलले एउटा चाहिँ नै थेसिस तयार पारे रहेछन् हेर्नुहोस् द आयरन ल अफ ओलिगार्की होइन चाहिँ कुलीनतन्त्रको लौह कानुन अथवा फलामे कानुन भन्ने एउटा थेसिस तयार गरेका रहेछन् उनी जर्मन ओरिजिन इटालियन नागरिक हुने अब त्यसको निचोड चाहिँ के रहेछ भने स्थापना कालमा प्रारम्भमा चाहिँ लोकतान्त्रिक भनिएका संस्थाहरू पनि स्थापना कालमा प्रजातान्त्रिक भनिएका संस्थाहरू पनि कालान्तरमा चाहिँ प्रजातान्त्रिक रहँदैनन् अथवा त्यो प्रणाली रहँदैन र त्यो कुलीनतन्त्रमा परिणत हुन्छ र कुलीनतन्त्रमा चाहिँ नाता र पैसा बाहेक अरू कुराले काम गर्दैन कहिले लेख्या उनले 1911 कहाँ लेखेको इटालीमा हेर्नुहोस् जर्मन ओरिजिन एउटा व्यक्तिले इटालीमा बसेर उहाँले त्यहाँको परिवेशमा लेखेको कुरा होला नि त 112-113 वर्ष अगाडि आज ठ्याक्कै हाम्रोमा लागु भइरहेको छ हाम्रो डेमोक्रेसी डेमोक्रेसी होइन यो मैले बारम्बार भन्ने गरेका छु अब यो यसले कति हिसाब बिग्रिन्छ बिग्रियोस् होइन हिसाब किताब त बिग्रिन्छ नि पार्टीभित्र कतिपय नेताहरूलाई मन पर्दैन यो कुरा आम जनतालाई त मन पर्ला आखिर हामीले काम गर्ने जनताका लागि आउने पुस्ताले सम्झिने गरी काम गर्ने हो नि त अहिलेको गल्ती कमजोरी विकृति विसङ्गति अहिलेको बदमासी अघि त्यही 5 वर्ष हदम्याद होइन भ्रष्टाचारको हदम्याद 5 वर्ष भन्ने कुरा यी सबै कुरा त के हो भने यो हामीले चाहिँ शासन व्यवस्थामा जो मच्चा आएको लुटतन्त्र छ जुन छ
त्यसलाई चाहिँ त्यसबाट चाहिँ नि उन्मुक्ति पाउने बाटो खोजिरहेछौँ नि हामीले, होइन? भनेको हुनाले के अरे भनाइको मतलब के हो भने कुलीन तन्त्रमा चाहिँ पैसा र नाता भएको अरूले काम गर्दो रहेनछ। अहिले हेर्नुहोस् त पार्टीका नेताका वरिपरि कि नातेदार छन् कि पैसा बाल्छन्, होइन? कुलीन तन्त्रको चरित्र, आधारभूत चरित्र। त्यसैले मैले यो कुरा बारम्बार पार्टीका बैठकहरूमा पनि भने, मैले नेताहरूसँग पनि भन्छु, यस्ता सार्वजनिक फोरमहरूमा मञ्चहरूमा पनि भन्छु। अब यसको बाटो के त अब के सोध्दै हुनुहुन्छ मैले यही विषयमा जस्तो बिल रोड्सले के भन्छन् भने राजनीति त्यस्तो पेसा हो जहाँ छ नि झुट बोल्न, छल गर्न र चोरी गर्न नि पाइन्छ, तथापि सम्मानित पनि हुनु पाइन्छ क्या। अहिले हाम्रो ठ्याक्कै अहिले पछिल्लो समयको मिचेलले लेखे जस्तै हाम्रोमा यो पनि लागू हुन्छ कि। त्यसो हुनाले अब एउटा मैले तपाईँलाई अन्तिममा यो परिवेशमा छ नि अब क्रान्ति चाहिँ कसले गर्छ त जस्तो भनौँ न, पुराना भनेको मैले पुराना भनेको एउटा उमेर समूहले भने उसले त गर्दैन, ऊ त जोगिनै खोज्छ, उसलाई जोगाएर अर्कोले नेतृत्व लिन खोज्छ। त्यो तपाईँहरूको पार्टी सबै पार्टीमा देखिया छ नि, त्यसलाई जोगायो भने मलाई दिन्छ कि भनेर चाहिँ बार्गेनिङ ब्ल्याकमेलिङ सुरु भइरहेछ नि त, होइन? त्यो पनि देखिन्छ। अर्को आम जनताले चाहिँ अहिले तपाईँले भन्नुभएको भाष्य बोल्छ कि, गुरु घिमिरे एकचोटि यो राजतन्त्र फ्याँक्नलाई उठेको आन्दोलनमा फेरि एकपटक आउँछ कि भन्ने त्यो मास्तो छ नि त हो। यसमा चाहिँ मैले तपाईँको धारणा होइन, वास्तवमा सही कुरा गर्नुभयो कि अब हाम्रो काम चाहिँ नेपालीहरूको काम चाहिँ बारम्बार क्रान्ति मात्रै गरिरहने हो कि त्यसको चाहिँ एउटा समापन पनि हामीले गर्ने हो भन्दा त अहिलेको स्थिति हेर्दा त फेरि एकपल्ट जाग्नुपर्ने, फेरि एकपल्ट उठ्नुपर्ने, फेरि एकपल्ट परिवर्तनका लागि लड्नुपर्ने भन्ने जस्तो देखिन्छ नि। तर मूलत कुरा के हो भने हामीले गरेको सहमति के हो भने सबै नयाँ पुराना सबै दलको सहमति छ, चाहे हतियार बोकेर जङ्गलमा चाहिँ बसेर सशस्त्र विद्रोह गरेका हुन् अथवा हामी खुला राजनीतिमा शान्तिपूर्ण राजनीतिमा काम गरेका राजनीतिक दल हौँ, सबैको सहमति के हो भने यो लोकतान्त्रिक शासन प्रणाली नै हाम्रो सहमतिको एउटा बिन्दु हो, यो एउटा राष्ट्रिय मार्ग हो, राजमार्ग हो, हाम्रो हामी हिँड्ने राजनीतिक बाटो हो भने हौ नि। त्यसो भएको हुनाले अब राजनीतिक परिवर्तनको क्रान्तिको चाहिँ त्यस्तो आवश्यकता छैन। तर कुरा के हो भने हामीले मूल रूपमा बुझ्नु पर्यो कुरा के हो भने अहिलेका नेतालाई हेरेर हामी डेमोक्रेट भएको होइन, हामीले बुझ्नुपर्ने कुरा के, अहिलेका नेतालाई हेरेर साझा चाहिँ यो के भन्छ विवेकशीलको नेता उहाँ हुनुभएको होइन, म नेपाली कङ्ग्रेसको नेता भएन अथवा चाहिँ सदस्य भएन, उहाँ दिपेशजी पनि कुनै पार्टी विशेषमा आबद्धता राख्नुहुन्छ होला या त मत त हाल्नुहुन्छ, नागरिक हुनुहुन्छ, होइन? जे भए पनि हामी चाहिँ के हो भने डेमोक्रेसीको सनातन चरित्र, डेमोक्रेसीको आधारभूत चरित्र र यसको चाहिँ नै मूल्य र मान्यतालाई हेरेर भए हो नि त हामी डेमोक्रेट, त्यो कुरालाई हामीले हाम्रो चाहिँ मन्त्र बनाउनु पऱ्यो के। र सत्य कुरा चाहिँ सरकारले गरेका कामहरूका पक्ष र विपक्षमा हामी उभिनलाई आँट गर्नु पऱ्यो, यो गलत भयो भन्नु पऱ्यो, त्यो हामी भन्दै आएको छु, म भन्दै आएको छु, त्यसको मूल्य पनि चुकाउँदै आएको छु, यो गलत भयो है, यो चाहिँ नि हाम्रो सरकार हाम्रो नेतृत्वमा छ तर यो काम गलत भयो, हामी भन्दै आएको छौँ, अहिले पनि भन्नु पऱ्यो। अब गठबन्धन भइहाल्यो, एमाले काङ्ग्रेसको, काङ्ग्रेस एमालेको जे गर्छन् त्यसमा लाल मोहर लगाउने होइन, त्यसमा चाहिँ नि सहिछाप गर्दै हिँड्ने काम हामीले गऱ्यौँ भने कम्तीमा यी बुढा नेताहरूले त एक दुईवटा क्रान्तिमा सहभागी भए, प्रवासमा गए, जेल गए, होइन, जीवन बिताए, 60 वर्ष राजनीति गरे, इतिहासमा अलिअलि योगदान त छ, संविधान बनाए, अनि नयाँ पुस्ताले हामीलाई के भन्छ, हामीलाई नालायक भन्दैन? हाम्रो पनि त आफ्नो पनि त डर मान्नु पऱ्यो, होइन? हामी पनि सहभागी भयौँ लोकतन्त्र ल्याउन, पञ्चायत फाल्न भन्न त भएन नि, पुगेन नि त, हाम्रै अगुवाईमा र हाम्रै नेतृत्वमा हामीले चाहिँ समाज विकासको, प्रगतिको, समृद्धिको यात्रामा हाम्रो योगदान के रह्यो त? यो यत्रो चाहिँ लहर चलेको छ देशबाट मुलुक छोड्ने, त्यसलाई रोक्न हामीले के गर्यौँ त? सरकारलाई दबाब दियौँ कि दिएनौँ? वास्तवमा राजनीतिक आन्दोलन भन्दा पनि एक प्रकारको गैर राजनीतिक आन्दोलनको आवश्यकता म अहिले देख्छु, एउटा दबाबपूर्ण आन्दोलन, सबै नागरिक सहमत हुने आन्दोलन र नागरिकले खोजेको आन्दोलन अहिलेको आवश्यकता छ। त्यसैले अर्को छुट्टै क्रान्ति, राजनीतिक क्रान्तिको आवश्यकता चाहिँ म अहिले भर्खरै देख्दिनँ, होइन? अब यिनलाई विस्थापित गर्ने राजनीतिक नेतृत्व चाहिँ एकदमै के भन्छ पतनको बाटोमा लाग्यो, गलत बाटोमा लाग्यो, देश डुबाउने बाटोमा लाग्यो भने उनलाई विस्थापित गर्ने आन्दोलन बेग्लै कुरा होला, होइन? संसारमा भएका कतिपय आन्दोलन त के भन्छ राजनीतिक परिवर्तनका लागि मात्रै भएका छैनन् नि त, तत्कालको त्यहाँको मौजुदा सत्ताको विरुद्धमा भएका छन् र त्यही प्रणालीमा अर्को नेतृत्व आएको छ नि त कतिपय ठाउँमा, होइन? बङ्गलादेशको पनि त त्यही उदाहरण हो, बहुमत छ, जनताले चुनाव जिताइदिएका छन् तर उसको काम कारवाही निरङ्कुश छ,
होइन तानाशाहीपूर्ण छ, ज्यादतीपूर्ण छ, जनविरोधी छ, होइन त्यसैले त्यसलाई रोक्नका निम्ति विद्यार्थीले आन्दोलन गरे। त्यसो भएको हुनाले हामीले मौजुदा स्थितिबाट जनता सन्तुष्ट छैनन्, चित्त बुझाइराखेका छैनन्, सरकार सही बाटोमा हिँडिराखेका छैन। राजनीतिक दलका नेताहरूले साधन र स्रोतको कुरा आयो नि त, दलहरूमा भन्नुभयो नि अघि डाक्टर साहबले, दलहरूमा होइन, दलका केही सीमित नेता, दलको 1% पनि भ्रष्ट छैन। हेर्नुहोस् है, राजनीतिक दलको, राजनीतिक दलमा लागेको व्यक्ति 1% पनि भ्रष्ट छैन। सरकारमा हिजोदेखि आजसम्मका गएका मन्त्रीहरू हेर्नुभयो भने 300-400 मन्त्री भयो होलान्, त्यहाँ 10-20 भन्दा कोही पनि भ्रष्ट छैन। सडकमा हिँडिरहेका छन् अहिले, आफ्नो दुःख के भन्छ, आफ्नो समस्यामै अहिले गुज्रिराखेका छन्। त्यो मन्त्री भएको व्यक्ति पनि होइन, गाविस अध्यक्ष भएको होस्, गाउँपालिका अध्यक्ष भएको होस्, मेयर भएको होस्, कि निष्ठापूर्वक काम गरिरहेको छ, तर के भएको छ, एउटा बिराउने शाखा बिराउने, औँलामा चोट लाग्छ, शरीर सम्पूर्ण झन्झनाउँछ, दाँत एउटा दुख्छ, काँडो बिच्छ, एउटा तारा शरीरले पीडा चाहिँ बेहोर्नुपर्छ। परिवारको एउटा व्यक्तिले चाहिँ तलमाथि गऱ्यो भने सारा नातागोताले ए त्यो फलानु परिवारको मान्छे भनेपछि त्यो चाहिँ अब गाल झेल्नुपर्छ। आज भएको के छ भने एउटा बिराउने शाखा बिराउने भएको छ। त्यसैले राजनीतिक दलभित्रका खराब कुरालाई हामीले उजागर गर्नु पर्यो, गलत हो भन्नु पर्यो, सरकार गलतमा बाटोमा हिँडेको छ भने गलत बाटोमा हिँडेको छ भन्नु पर्यो, र एक प्रकारको गैर राजनीतिक चरित्रको मुलुकलाई सही बाटोमा हिँडाउन दबाब दिने खालको एउटा सामाजिक आन्दोलन भनौँ त्यसलाई, होइन, त्यो आन्दोलनको चाहिँ अहिले आवश्यकता छ। अब अर्को व्यवस्था परिवर्तनको क्रान्तिको आवश्यकता चाहिँ मैले देख्दिनँ। प्रकाशजी, अलिकति यस यहाँलाई चाहिँ पुरानो दलहरूले चाहिँ छ नि, पुरानो दलहरू भनेको यहाँभन्दा अगाडिकाहरू सबैलाई, पुरानो दलहरूले चाहिँ व्यवस्था फेरे, उहाँहरूको योगदान पनि छ, सबै गरे, दलहरूको नेतृत्वमा गरि भयो। पछिल्लो पुस्ताले चाहिँ अब गुरुजीले भनिसक्नु एउटा ग्याप छ कि, सुशासनको बाटोमा हिँडाउने, समृद्धिमा लानको लागि अबको आन्दोलनको नेतृत्व छ नि, वैकल्पिक भनेकोहरूले चाहिँ समाजलाई उठाएर गर्नलाई चाहिँ अहिले परिस्थिति कतिको ठिक छ, छैन, के गर्न सकिन्छ? यो त अहिले चाहिँ उर्वर भूमि हो, एकदम उर्वर समय हो, किनकि यो पोलेन, छनक पनि आयो पोलेन। यसको उपचार के गरियो भने, मैले अघि पनि भनेको थिएँ, ज्वरो आइरहेको छ सिटामोलले, यो तत्काल अस्थायी खालको भयो, यसले तपाईँलाई अर्को बिरामी भएर यसले कहाँ किडनी हानिरहेको छ कि मुटु नै छ कि यसले हार्ट एट्याकै गर्छ कि, त्यता त ध्यानै दिएको छैन। अब यो उर्वर यसमानेमा कि यो नकारात्मक कुरा हो, यो विडम्बना हो, यो दुर्भाग्य हो, यो हुनु हुँदैन थियो, किनकि बहुदले लोकतन्त्रले त तपाईँलाई दलहरू आउँछन् होइन, सङ्ख्या पुग्छ गर्छ, फेरि अर्को आउँछ, नयाँ पुस्ता आउँछ, पुरानो पुस्ता आउँछ, इमान जमान क्षमता भएको मान्छेलाई हामी सम्झन्छौँ, एक दशकलाई सम्झिने, एक शताब्दीलाई सम्झिने, लामो शताब्दीले सम्झिने, यो विश्वको यो नै छ। तर तत्काल मान्छे को आयो, किन गयो, किन त्यो बनेको थियो र म के गर्दैछु भनेर थाहा नपाउने स्थिति आयो एउटा। अर्को इन्स्ट्यान्ट कुरा हेरौँ, अहिले तपाईँलाई कस्तो मनोदशाबाट नेपाली नागरिकहरू गुज्रिरहनु परेको छ भने, सरकार पनि छ, दल पनि छ, छिमेक पनि छ, सब ठिकठाक छ जस्तो पनि छ, जब उसलाई पर्यो त्यति बेला राज्य छैन, त्यति बेला उसको लागि छुट्टै बजेट छैन, त्यति बेलाको लागि उसको लागि निर्णय हुँदैन, त्यसको त्यति बेला उसको लागि प्रोएक्टिभ तरिकाले काम हुँदैन। जब राज्यले पनि काम गर्दैन, दलले पनि आफू मात्रैमा काम गर्छ भनेपछि नागरिक कसको, नागरिकको अभिभावक को त, यो सवालमा कहाँबाट पुग्यो भने यहाँ अधिवेशन चलिरहेको छ, कुन समूहलाई कसरी इस्टाब्लिस गर्न, कति पैसा गर्नुपर्छ, कति केटाहरू लगाउनुपर्छ, कहाँ कहाँ सामाजिक राजनीतिक सार्वजनिक क्षेत्रमा इमान जमान क्षमता भएका मान्छेहरूलाई कहाँ बोल्न लाउनुपर्छ, कुन हल फिट गर्नुपर्छ, त्यो फर्मेट, त्यो सनातनी फर्मेट, त्यो चल्तीको राजनीति छँदैछ। तर चल्तीको राजनीतिले पनि त कोल्टेप फेर्नु खोजेको छ नि, किनभने सधैँ त्यो फर्मेट त छैन, हामीले देख्यौँ स्वतन्त्रहरू आइरहेका छन्, एउटा ठुलो क्रान्ति नगरी चौथो शक्ति भएर आइरहेको छ, हिजो हामी 74 पाँचौँ शक्ति भएर आयौँ, र त्यो आउने क्रम चाहिँ जारी छ। र यो यस्तो उर्वर भूमि हो, त्यहाँ कति बेला कसले कुन इस्युमा कहाँ गर्दाखेरि देशै अप्ठ्यारो स्थितिमा पुग्ने अवस्था आउँछ कि भन्ने सवालमा चाहिँ हामी संवेदनशील हुनुपर्छ, किनभने म त्यस्तो अवस्था आओस्
अनि त्यस्तो अवस्थामा मैले चाहिँ आगो जलाएर म सत्तामा पुगौँ भन्यो भने त यो देश रहेन मैले राजनीति गर्ने हो, यो समाज रहेन मैले राजनीति गर्ने हो। र हामीले के भन्यौँ अघि गुरुदय, र हामी कहाँ कन्भिन्स भयौँ भने हिजोका विकृतिको पार्टीहरू थियो, अहिले पनि पार्टीभित्रको हिजो पनि त्यहाँ अन्तर्सङ्घर्ष छ, आज नयाँ आएकोमा पनि त्यहाँ समस्याहरू देख्यो, किनकि यही समाजको बाई प्रोडक्ट हो, यहीँबाट शिक्षा उसले, त्यहाँ पनि तपाईँलाई इन्ट्रेस्ट समूहहरूको घुसपेट हुन्छ, ऊ पनि त्यहाँ तपाईँलाई हिजो बोलिरहेको कुरा चाहिँ त्यहाँ पुग्दा त्यो कुर्सी नै अर्को, फरकै अर्को, आफूले गर्यो होला, ऊ परिष्कृत हुँदैछ, परिष्कृत हुन पाउनुपर्छ। र 72 सालको संविधान पछाडि संविधान त संशोधन गर्न पाइन्छ, हिजो पञ्चायती कालो कान ऐनकै जगमा बसेका ऐनहरू किन हामीले परिवर्तन नगर्ने? आज जनमानसमा एकदम उकुस मुकुस भइरहेको छ, त्यो ऐनले काम गरेन, हामीलाई पब्लिक सर्भिस डेलिभरीमा समस्या पर्यो, अहिले पनि ती शासक शैली भए, हामीले जिताएका मानिसहरू सेवक हुन छोडे, होइन उसका आउरे बाउरेदेखि कार्यकर्ताहरू पैसा नलिई कामै गर्दैनन्, उसलाई पहुँच जात सिन्डिकेट उसको समूह गुटबाट मात्रै काम हुन थाल्यो, मैले त सिस्टमबाट काम पाइनँ भन्छ भने त संविधान संशोधन गर्न मिल्छ, हाम्रो शैलीगत संरचना फेर्न मिल्छ भन्दा हामी किन सुध्रिउन? हामी सुध्रिँदा धेरै दलहरू आउँदैनन्। हो, यो बहुदलीय लोकतन्त्र हो, यहाँ तपाईँलाई 47 सालदेखिकै हेर्दा पनि 8 9 10 आइरहेछन्, कोही बेला 64 सालमा 24-25 दल संसदमा पुगे, त्यसका विकृतिलाई हामीले नै स्वीकार्यौँ, थ्रेसहोल्डको कुरा गरौँ, बेसिक चरित्र त हुनु पऱ्यो नि दलको, होइन उसले चाहिँ तपाईँलाई अर्को दललाई सजिलो बनाउनलाई जन्मेको दल हो कि? त्यस कारणले अब अहिले उर्वर भूमि छ, हेर्नुहोस् वैकल्पिक राजनीतिको एकदम ठुलो ठाउँ छ, परम्परागत दलहरू तुरन्त सुध्रिहाल्ने स्थिति पनि छैन, एउटा उमेर समूह छ त्यहीँभित्र, त्यसलाई रिप्लेस गर्ने समूह पनि आइरहेछ, म रिप्लेस गर्छु भन्ने समूहलाई खबरदारी गर्ने अर्को पुस्ता पनि आइरहेको छ, त्यो बिचको पुस्तालाई अप्ठ्यारो पनि आइरहेको छ। तर नेपाली समाजले यो निष्ठाको राजनीतिलाई, इमान जवानको राजनीतिलाई, परिणाम दिने राजनीतिलाई, सन्देश दिने राजनीतिलाई, होइन भ्रष्टाचारको बारेमा दलभन्दा माथि उठेर देशलाई केन्द्र बनाउने राजनीतिलाई आत्मसात गरेका छन्, मानेका छन्, सम्झेका छन्। आज संसदमा प्रदीप गेहरू, भीमबहादुर तामाङहरूलाई किन सम्झिरहेको छ? लेनादेना नभएर होइन, आज संसदमा स्वदेशी एजेन्डा हो कि विदेशी एजेन्डा हो कि, माहौलसहित होइन मिडियासहित नागरिक समाजसहित कसरी इन्जेक्टेड गरेर त्यसको फल चाहिँ 4 पछाडि आउने खालको कुराहरू दिपेशजीहरू जस्तो अनुसन्धानकर्ताहरूले बाहिर ल्याउनु पर्ने स्थिति पनि छ। त्यस कारणले म चाहिँ के भन्छु भने राष्ट्रलाई केन्द्र बनाएर नेपाली जनताको मुहार फेर्ने कुरालाई, तन्नम गरिबीको रेखाबाट मुक्ति हुने कुराहरू, वैदेशिक तरबारहरू, हामी यता फरेको वैदेशिक तरबार छ, उता फरेको वैदेशिक तरबार छ, बेरोजीको चाङ अरबौँमा छ, होइन वैदेशिक रोज के अरे ऋणको सङ्ख्या यस्तो ठुलो सङ्ख्या छ कि अहिले नयाँ पुस्ताले 80,000 जन्म जात भेट पाउनुपर्नेछ। हिजो हामीले राजनीति के का लागि गऱ्यौँ? समानताका लागि भन्यौँ, होइन महिला हिंसाका कुराहरू, होइन जाति हिंसाका कुराहरू, चरम विभेदका कुराहरूलाई हामीले कानुनले होइन नेतागिरीको कारणले कर्मचारी तन्त्रको कारणले ओझेलमा पार्न प्रयास गरिराख्छौँ, यी सबैलाई नचेरी त समृद्धिको राजमार्ग त अगाडि बढ्दै बढ्दैन। र हाम्रो राजनीति अहिले के भयो, हाम्रा गठबन्धन अहिले कस्तो भयो, हाम्रो दलहरू कस्तो भयो भन्दा मेरो नेता यो अरबौँ घोटालामा छ, यसलाई नयाँ कानुनले त्यसलाई ओभरस्याडो गरेर कसरी पार्टी बचाउने, कसरी नेता बचाउने, यसले समृद्धिको यात्रा सम्भव छ? सम्भवै छैन। त्यस कारणले इमान जमान क्षमता भएका मानिसहरूलाई राजनीतिमा ल्याउने कुरा पनि यो अझै पेचुलो बन्दैछ, उहाँहरूलाई स्वागत गर्ने वातावरण बनाउनुपर्छ, क्षमतावान मानिसहरूले नेतृत्व गर्ने कुरा पनि महत्त्वपूर्ण बन्दै गएको छ, दलमा आलोचनात्मक चेत भएका, दलमा योगदान पुर्याएका र समाज राष्ट्रलाई केन्द्र बनाउने मानिसहरू पुग्नुपर्ने अवस्था पनि छ, उनीहरूलाई सिन्डिकेट गरिएको छ, धुत्कारिएको छ, आउनै नसक्ने संरचना बनाएको छ, ऐनबाट, पार्टीको संरचनाबाट, कल्चरबाट र समाजलाई पनि त्यसरी नै दूषित बनाइएको छ कि अब यही इन्टरभ्यू गर्नलाई अलिक 5-10 मिनट ढिलो गर्न आफै मोटरसाइकलमा आएमा छ, यो समाजले गुरु घुमेर नस्वीकार्ने स्थिति बनाए, तर राजनीतिक योगदान कति धेरै छ,
मैले सामाजिक न्याय समावेशिता र मेरिटलाई सँगसँगै लगेर राजनीतिमा सम्मानको ढोका खोलिरहेको छु के यो समाजले तुरुन्त मलाई इस्टाब्लिस गर्छ गर्दैन न राजनीतिले गर्छ न सिन्डिकेटले गर्छ तर नेपाली सचेत विवेकशील र नेपाली समाजलाई रूपान्तरण गर्छु भन्ने एकदम अग्रज सचेत मतदाता बढिरहेका छन् मतदातालाई हामी सम्मान गरौँ उहाँहरूलाई दोष मात्रै नदिउँ हामी पनि सुध्रौँ उहाँहरूलाई पनि सुधारौँ भू राजनीतिको चक्रव्यूहबाट पनि जोग्यौँ होइन अघि आए त एउटा सन्तुलित राजनीतिले त एकैचोटि विकास हुँदो रहेछ मैले पनि यो हेरिरहेको छु अब त्यसले केले ऋणमिना गरिदियोस् होइन अर्को शक्तिले नयाँ गरिबी उत्थानको कार्यक्रम ल्याओस् छिमेकी दुइटै मुलुकले अर्को अरबको आफ्नो बजेट ल्याओस् अनि हामी पनि स्वावलम्बन लागौँ किनभने वैदेशिक सहायतालाई धुत्कारेर त हामीले राष्ट्रिय निर्वाचन त गर्न सकेका छैनौँ होइन त्यो त सत्य हो त्यस कारणले सम्भावना छ सत्प्रयास जारी छ रचनात्मक खबरदारी जारी छ केमा सहमत हो भन्दा अब पनि फेरि रक्तपात गर्ने क्रान्तिले यो सबै गरेर आएर मात्रै विकास हुन्छ अथवा फेरि ज्ञानेन्द्रहरू फर्केर आएर हुन्छ भन्ने भ्रमबाट चाहिँ हामी मुक्ति भएर अगाडि नै बढ्नुपर्छ अब करिब करिब म अन्ततिर छु र अलिकति दिपेशीलाई चाहिँ यो पछिल्लो समय सोसियोलोजी अफ प्रेजेन्ट कन्टेक्स्ट यसमा आन्तरिक राजनीति र बाह्य जस्तो अहिले बाह्य हस्तक्षेप भनौँ न हामीले बाह्य हस्तक्षेप भन्दा पनि बाह्य यसलाई के भन्ने एजेन्टको रूपमा एकदम धेरै मिडियादेखि सबै आइसक्यो नि सत्तातुल्लो भइसक्यो त्यसमा पनि सबैभन्दा सिरियस कुरो चाहिँ अहिले गुरुजीले उठाउनु भयो अझ प्रकाशीले धेरै फोकस गर्नुभयो त्यसलाई के हो भने दल होइन कि प्रतिष्ठानहरू छन् कि नेताका नामका प्रतिष्ठानहरू चाहिँ भ्रष्टाचारका अखाडा छन् र बाह्य शक्तिहरूको हस्तक्षेप गर्ने एजेन्टको रूपमा छन् अर्को त्यसको अर्को थपेर भनौँ हामीले भन्नुपर्दा चाहिँ मूल कुरो चाहिँ यो अहिले दल भन्दा पनि गुट चाहिँ अन्तर्राष्ट्रिय एउटै पार्टीभित्र पनि तिनवटा गुटलाई चाहिँ तिनवटा शक्ति राष्ट्रहरूले चाहिँ फन्डिङ गर्ने पछिल्लो प्रकरण कि यसलाई चाहिँ छ नि हामीले पछि यो कन्टेक्स्टले हामीलाई पार्ने जोखिमबाट उम्किने बाटो चाहिँ के हुनसक्छ मेरो चाहिँ अब म अलि लामो समयदेखि जुन ट्रेडिसनमा बिलङ्स गर्छु होइन खास गरी अध्ययनको म चाहिँ आन्तरिक कारणले नै बाह्य चलखेलको लागि आधार दिन्छ भन्ने लाग्छ न कि बाह्य चलखेल वा बाह्य इन्फ्लुएन्स भन्ने कुरा स्वत हुन्छ भन्ने भन्दा नि हामीले त्यो इन्भाइरोमेन्ट बनाउँदै गयौँ भने होइन एउटा थ्योरी अफ इन्कर्पोरेसन एन्ड एक्स कर्पोरेसन भन्ने एउटा इन्ट्रेस्टिङ एउटा टेक्स्ट पनि छ कतिपय अवस्थामा त के देखिन्छ भने फर इक्जाम्पल तपाईँले सिक्किम नै हेर्नुभयो भने त्यो बाहिरको कुराभन्दा पनि सो त आफै गएर समाहित भएको होइन त्यो हिसाबले हेर्ने हो भने हाम्रो आन्तरिक त्यो भनौँ न संरचना वा संयन्त्र नै यसरी तयार हुँदै गइरहेका छन् कि उनीहरू नै वेलकम गरिरहेछ यसलाई कन्ट्रोल गर्न सक्ने हो भनेदेखि यो बाह्य चलखेल भन्ने कुरा गौण कुरा हुन जान्छ भन्ने मलाई एउटा लाग्छ होइन म त्यसमा बिलङ्स गरेर त्यता अध्ययन गर्ने एउटा विद्यार्थी भए हिसाबले यद्यपि अहिले हजुर यहाँले नै भन्नुभएको जस्तो धेरै त्यस्ता अवस्थाहरू देखिन्छन् जुन चाहिँ एकदमै ठुलो प्रभाव खास गरी पोलिटिकल पार्टी वा हाम्रो ब्युरोक्रेसी वा हाम्रा अरू सामाजिक सङ्घ संस्थाहरू अघि यहाँले भन्नुभएको जस्तो विभिन्न नेताहरूको नाममा भएका त्यो प्रतिष्ठानहरू ती सबै मार्फत चलखेल हुने त्यो भइरहेको छ र यसलाई मिनिमाइज गर्ने जिम्मेवारी पनि हामी स्वयंको हो न कि उनीहरूको त्यो मलाई लाग्छ दोस्रो कुरा मलाई के लाग्छ भने यसलाई कसरी ब्यालेन्स गर्ने होला भन्दा सबभन्दा पहिलो कुरा भनेको चाहिँ हाम्रा सर्टेन कुराहरूमा दाईहरूले अगाडि धेरै त्यसमा व्याख्या गरिसक्नुभएको छ हाम्रा सर्टेन नीतिगत कुराहरूमा हामी प्रष्ट हुनु पर्यो यो दलको आधारमा यो गुटको आधारमा यो विचारको आधारमा राष्ट्रियताका निश्चित बुदाहरू निश्चित सवालहरूमा चाहिँ यो हामी बिचमा भिन्नता हुनु भएन हाम्रो आर्थिक प्रगतिको मोडल के हो हाम्रो फरेन पोलिसी के हो हामी अरूसँग कसरी सम्बन्ध राख्छौँ धेरै कुराहरूमा हामी एउटा प्रष्टता हुनुपर्छ र यो हुनुपर्ने छ र यसमा चाहिँ एउटा राष्ट्रिय कन्सेन्सस एउटा सहमति जस्तो बन्यो भनेदेखि त्यसले धेरै कुरालाई मिनिमाइज गर्छ भन्ने लाग्छ मलाई
निश्चय नै अब यसमा के देखिँदो रहेछ भने स्वाभाविक रूपमा कसैको व्यक्तिगत सम्बन्ध हुन्छ, कसैको चाहिँ आइडियोलोजिकल केही निकटता हुन्छ, होइन एउटै पार्टीभित्र पनि अलिकति लेफ्ट अलिकति राइट अलिकति सेन्टर धेरै कुराहरू त्यसभित्र हुन्छ र त्यसकै आधारमा चाहिँ धेरैले कल्टिभेट गर्न खोजिरहेछन् आफ्ना इन्ट्रेस्टहरूलाई त्यहाँ चाहिँ लगानी गरिरहेको छ। मलाई म फेरि पनि अघिकै कुरामा दोहोऱ्याउन चाहन्छु र म प्रकाशजीको एउटा कुरामा एकदमै महत्त्वपूर्ण कुरा पनि थियो त्यो कि हामीले हाम्रो राष्ट्रिय हित के हो भनेर बुझ्न सक्नु पऱ्यो, हामीले थाहा पाउन सक्नु पऱ्यो, हामीले ब्यालेन्स गर्न सक्यौँ भने त बेनिफिट हुँदो रहेछ नि त, होइन हामीले हाम्रो लागि यो समस्या होइन, जियो पोलिटिकल जुन सेटअपमा हामी छौँ यो हाम्रो लागि अपर्च्युनिटी पनि छ, यसबाट हामीले धेरै अवसर लिन सक्छौँ। अमेरिका र मेक्सिको जुन सँगै छ, मेक्सिकोले यति धेरै अवसर लिएको छ अमेरिकाबाट, होइन हामीले हेर्ने हो भनेदेखि जुन हामी आफै स्वयं त्यो सम्भावना छ। मैले केही दिन अगाडि एउटा हेरिरहेको थिएँ एउटा चाहिँ त्यो खास गरी गल्फ कन्ट्रीहरूमा धेरै जसो भेजिटेबल्सहरू खास गरी यो काँक्रोहरू जस्तो चिजहरू चाहिँ मेड इन नेपाल भनेर जाँदो रहेछ, त्यो चाहिँ इन्डियाबाट जाँदो रहेछ, होइन एउटा इन्ट्रेस्टिङ मैले पढेको थिएँ। र त्यो मेड इन नेपाल भनेको चाहिँ उनीहरूले त्यो नधोइकन पनि यो अर्ग्यानिक हो र यसलाई सिधै खान सकिन्छ भन्ने किसिमले उनीहरूले बुझेर मार्केटबाट लिएर खाँदो रहेछ, होइन भनिसकेपछि एउटा हामीसँग यति ठुलो अवसर छ हाम्रो भौगोलिक हिसाबले पनि यसलाई सेल गर्न सक्यौँ भने। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने कतिपय यस्ता सवालहरू छन् जुन हामीलाई भौगोलिक दूरीले केही फरकै पार्दैन। एउटा ठुलो इकोनोमी सुतिरहँदा हामी उठिरहेछौँ, होइन उनीहरू सुत्ने बेलामा हामी उठ्छौँ, भनिसकेपछि अहिलेको यो जुन समय छ यो आइटीको युग छ उनीहरू सुतिरहँदा पनि उनीहरूको 24 घन्टा काम गरिरहनु पर्ने कामहरू हामी आधी दिन हाम्रो दिनमा काम गर्छौँ, उनीहरूको दिनमा काम गरेर यहाँ प्रोग्रेस गर्न सक्ने सम्भावना धेरै छ। यो सबै कुरालाई एउटा यी सबै सम्भावना हुँदाहुँदै आजको दिनको एउटा अभाव के हो भने यो सबैलाई बुझेर यो सबैलाई पर्गेलेर त्यसलाई राम्रोसँग नेतृत्व दिने एउटा लिडरको पनि अभाव छ। यो संरचनाको समस्या छँदैछ, प्रणालीका केही समस्याहरू छँदैछन्, तर त्योभन्दा ठुलो कुरा चाहिँ यतिखेर यो सबै कुरालाई राम्रोसँग विश्लेषण गरेर हाम्रो आवश्यकता के हो, हामीले गर्नुपर्ने के हो, हामीले राख्नुपर्ने सम्बन्ध के हो, हामीले छिमेकीसँग गर्नुपर्ने व्यवहार के हो, हामीले कसरी उनीहरूबाट बेनिफिट लिन सक्छौँ भन्ने कुरालाई राम्रोसँग नेतृत्व दिन सक्ने त्यो नेताको पनि अभाव छ। त्यो कुरा गर्न सक्यौँ भने हामी धेरै लाभान्वित हुन्छौँ जस्तो लाग्छ। तर यति भनिरहँदा यो धेरै लामो छलफलमा हामी जति निराशाको कुरा गरिरहे पनि खास त्यो तहको निराशा चाहिँ होइन। हाम्रो अहिले म धेरै देश घुमिरहेको हुन्छु, गयो भनेदेखि 10 वर्षको बिचमा भएको प्रोग्रेस होइन त्यो पनि अर्को महत्त्वपूर्ण पाटो छ, सायद कुनै बेला हामी छलफल गरौँला। धन्यवाद तिनैजना पाहुनाहरूलाई आजको हामीले छलफललाई र यहाँहरूको समय र संवादका लागि। दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ नीतिवशमा गुरु घिमिरे नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, प्रकाश चन्द्र परियार विवेकशील साझाको उपाध्यक्ष हुनुहुन्छ र डाक्टर दिपेश घिमिरे समाजशास्त्री। यहाँहरूलाई यो समय उपलब्ध गराउनु भएको र मेरो टिमहरूलाई सम्पूर्ण सहयोगका लागि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ नै विसर्जन भएको घोषणा गर्दै दर्शकवृन्दहरूमा अर्को कार्यक्रम अर्को अरू कुनै विषय बहसमा र अरू कुनै पाहुनाका साथ आउनेछु। धन्यवाद।